दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आज सरकार विरुद्ध देशव्यापी प्रदर्शन गर्दैछ र नेपाली कांग्रेसले यो प्रदर्शन मार्फत गर्न लागेको के हो? मुख्यतः सरकार विरुद्ध सडकमा आइसकेपछि अब कांग्रेसले आफ्नो गन्तव्य के बनाएको छ र आगामी नीति उसको के छ, यसमा हामी केन्द्रित हुन गएका छौँ र यसको निम्ति वरिष्ठ पत्रकार एवं विश्लेषक तथा नेपाली कांग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक समेत रहनुभएका पुरुषोत्तम दाहाल हामीसँग हुनुहुन्छ र पछिल्लो समय उहाँ हिमालय टाइम्स राष्ट्रिय दैनिकको सम्पादक समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब यहाँका परिचय त थुप्रै छन्, तैपनि नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान जो नेपाली कांग्रेसको छ त्यसको कार्यकारी निर्देशक हुनुहुन्छ र नेपाली कांग्रेसले आज 77वटै जिल्लामा सरकार विरुद्ध प्रदर्शन गर्दैछ। यो कांग्रेसले गर्न खोजेको चाहिँ के हो? के सन्देश दिन खोज्यो? दुई तीनटा कुरा छ मेरो चाहिँ बुझाइमा। अहिले 2 वर्ष 3 वर्ष पुग्यो अब यो सरकार बनेको, निर्वाचन भएको भनौँ न। अहिले पछिल्लो चरणको निर्वाचन, तीनटै सरकारहरूको निर्वाचन भएको, स्थानीय, प्रदेश र सङ्घीय सरकारको निर्वाचन भएको 3 वर्ष पुरा भएको छ। अब 3 वर्षसम्मका कामहरूको नेपाली कांग्रेसले मूल्याङ्कन गर्यो। अब सुरु भयो त्यो। अब 2 वर्षपछि चुनाव पनि हुन्छ, दोस्रो कुरा भयो। र नेपालमा के अपेक्षा गरिएको थियो भने स्थायी सरकार, स्थायी राजनीतिक पद्धति, स्थायी राजनीतिक अवस्था आदि इत्यादि। यो स्थायी भन्ने शब्दको बडा ठुलो आकाङ्क्षा थियो नेपाली जनतालाई पनि। त्यही हिसाबले नेपाल कम्युनिस्ट पार्टी एक पनि भयो र जनतालाई भन्न पनि सजिलो भयो, मतदातालाई भन्न पनि सजिलो भयो। त्यस हिसाबले यो सरकार बन्यो। तर 3 वर्षसम्मको मूल्याङ्कनको आधारमा सरकार सबै हिसाबले विफल भएको देखिया छ। सरकार दुईटा विषयहरूमा अलिकति सकारात्मक भनौँ न, जस्तो अब भारतसँगको सीमासँगको सन्दर्भमा एउटा ठाउँ राख्यो, टेक्ने ठाउँ बनायो, त्यति मात्रै कुरा हो। त्यो पनि कार्यान्वयन गर्नेतिर गएको छैन। अब त त्यो त झन् जेलिएर गयो भन्ने देखिन्छ। एउटा त्यो विषय हो। अब एउटा चीनसँगको BRI प्रोजेक्टको कुरा गरेको छ, सायद दुईटा छिमेकीसँगको सन्दर्भमा यी कुरा, तर त्यसले पनि जटिलता पैदा गरेको छ। भनेपछि अब कोभिडको कुरामा र नेपाली कांग्रेसले अहिलेसम्म ठुला मुद्दामा सहयोग गर्यो सरकारलाई। जस्तो कोभिडको कुरामा सहयोग गर्यो, सीमाको कुरामा सहयोग गर्यो। प्रतिपक्षले हरेक कुरामा पहिला विरोध गर्ने प्रचलन थियो। जस्तो यही नेकपा एमाले भएर त्यो बेलामा र जनमोर्चा भएर बस्दाखेरि 2048 सालमा हामीले देखेका छौँ कि सडक साना मुद्दामा सडक जाम हुन्थ्यो, बार भत्किन्थ्यो, हरेक हप्ता बन्दको घोषणा हुन्थ्यो, सारा हालत चाहिँ बनाएको थियो। पर्यटन समाप्त पारेको थियो, शिक्षा क्षेत्र त्यस्तै ध्वस्त पार्ने प्रयत्न भएको थियो। तर नेपाली कांग्रेसले त्यो कुरालाई दोहोर्याएन। उसले बडो शान्तसँगले एउटा जिम्मेदार प्रतिपक्षको हिसाबले 3 वर्षसम्म हेऱ्यो जस्तो मलाई लाग्छ। अब कतिले त के भन्छन् भने कांग्रेससँग क्षमतै छैन, अब सिट पनि थोरै छ भन्छन्। त्यो कुरासँग मेरो चाहिँ असहमति छ। नेपाली कांग्रेस यदि गणितीय हिसाबले हेर्ने भने सही हो, एकदम नै अल्पमतमा छ। सङ्घीय संसद अरू प्रदेश सभाहरूमा पनि धेरै कमजोर छ कांग्रेस। तर नेपाली कांग्रेस भनेको पक्षमा छ भन्छु म। सरकार एउटाले चलाए पनि यथार्थमा राज्य प्रणालीको हिसाबले नेपाली कांग्रेस पक्ष हो, सत्ता पक्ष हो नेपाली कांग्रेस। सत्ता भनेको अर्थ राज्य सरकार चलाउने मान्छे मात्रै सत्ता होइन, प्रणालीको जिम्मेदार हो सत्ता भनेको। त प्रणालीको जिम्मेदार त नेपाली कांग्रेस हो। त्यसकारणले नेपाली कांग्रेस पक्षमा पनि छ। अहिलेको सरकारको सही अर्थमा चाहिँ कसैले केही कुराहरू गर्छ, जस्तो प्रतिपक्ष भन्ने जुन शब्दावली प्रयोग गर्छौँ, त प्रणालीगत हिसाबले नेपाली कांग्रेस नै पक्ष हो। वास्तवमा प्रतिपक्ष त अहिलेको सरकार हो। त्यस हिसाबले हेर्ने हो भने, प्रणालीको हिसाबले हेर्ने हो भने सैद्धान्तिक रूपमा हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको अहिलेको कम्युनिस्ट पार्टीको रूप भनेको चाहिँ वास्तवमा त्यो चाहिँ प्रतिपक्ष हो। सरकारको हिसाबले हेर्ने हो भने नेपाली कांग्रेस प्रतिपक्ष हो। अब नेपाली कांग्रेसले प्रतिपक्षमा बसिसकेपछि सरकारको मूल्याङ्कन गर्छ। त्यो गर्ने सन्दर्भमा आजको प्रदर्शन भइराखेको छ र नेपाली केही मुद्दाहरू पनि छन्, अगाडि केही महत्त्वपूर्ण मुद्दाहरू छन्। अब यो 3 वर्षको सरकारको मूल्याङ्कन गरेर सरकारको विरुद्धमा सरकार असफल भयो भन्ने निष्कर्ष निकालेर कांग्रेस सडकमा आयो भन्ने जहाँसम्म कुरा छ। अब यो त के रामचन्द्र पौडेलमाथि दुर्व्यवहार भएपछि मात्रै कांग्रेसको होस खुल्या हो र?
त्यसपछि मात्रै उसलाई थाहा भयो यो कुरो। त्यो एउटा इन्सिडेन्ट हो। एउटा कुरा त के हो भने नेपाली काङ्ग्रेसको त्यो बारेको कुरा अब जस्तो एउटा शीर्ष व्यक्तित्व हो रामचन्द्र पौडेल भनेको 3-4 कुरा हुन्। एउटा कुरा त नेपाली काङ्ग्रेसभित्र पनि पक्ष प्रतिपक्ष त छ नि, तर शेरबहादुर देउबा अहिले सभापतिजी हुनुहुन्छ, उहाँको समकालीन पुस्ता भनेको त रामचन्द्र पौडेल हो। र मेरो बुझाइमा नेपाली काङ्ग्रेसमा अब शेरबहादुर देउबा र रामचन्द्र पौडेल भन्दा माथिल्लो पुस्ता नेतृत्वमा छैन, कोही पनि हुनुहुन्न। अब त त्यो राजनीतिज्ञ सभातिर हुनुहुन्छ होला अलिअलि, नत्र भने माथि कोही पनि हुनुहुन्न। त्यस्तो अवस्थामा त्यो समकालीन एउटा शीर्ष 80 को हाराहारीमा पुग्न लागेको व्यक्तिमाथि जुन ज्यादती भयो, त्यो ज्यादती त एउटा कारण हुँदै हो मेरो बुझाइमा। कहिलेकाहीँ के हुन्छ भनेदेखि अन्तिममा ढोका जस्तो हिँड्दै गयो अनि ढोका खोलेर मात्रै बाहिर गइन्छ नि कहिलेकाहीँ, होइन? अनि ढोका धेरै हिँडेर आएर ढोका खोलेर पछि मात्रै कोठामा पसिन्छ नि त। सम्भवतः त्यो घटना एउटा त्यस्तै ढोका जस्तो भयो होला काङ्ग्रेसको। तर मेरो बुझाइमा समग्रमा त्यो होइन। समग्रमा कुनै दिन जस्तो आज नभएको भए अर्को दिन आउनुपर्ने स्थिति त थियो। प्रमुख मुद्दा रामचन्द्र पौडेलमाथिको दुर्व्यवहारलाई पनि बनाएको छ। होइन, एउटा मुद्दा हो। म के भन्छु भने 5-6वटा मुद्दाहरूमध्ये एउटा मुद्दा त्यो पनि हो, किनभने एउटा घटनापछि काङ्ग्रेसमा जोस भरिएको हो। होइन, जोस भरिएको म त्यसलाई धेरै केन्द्रमा राख्दिनँ कि अब यो कुराहरू पत्रिकाले भन्ने कुराहरू एउटा कुरा हो। म जस्तो नेपाली काङ्ग्रेसको अहिले म नेपाली काङ्ग्रेसका मान्छेहरूलाई पढाउने काम गर्छु, सैद्धान्तिक कुरा पनि गर्छु, व्यवहारिक कुरा पनि गर्छु। त्यो एउटा घटनाको मात्रै मूल्याङ्कन पार्टीले गर्दैन के, अहिले समग्र मूल्याङ्कन गर्छ। त्यो एउटा घटना पनि हो, जोडिएर आएको कुरा भयो। र पछिल्लो घटना त्यही हो। जस्तो तपाईँले 7 सालमा क्रान्ति हुँदाखेरि राणा शासन जानुमा कारण के हो भनेर हामी पढ्छौँ नि, अनि सशस्त्र क्रान्ति फलानु तिलानु ढिस्कानु अमुक इत्यादि गर्दा एउटा कारण अन्तिममा चाहिँ सशस्त्र आन्दोलन पनि अथवा नेगोसिएसन पनि अथवा राजाले गरेको सहयोग पनि अथवा भारतको सहयोग आदि इत्यादि पढ्छौँ। भन्दा धेरैवटा कारणमध्ये एउटा कारण हो, त्यो महत्त्वपूर्ण कारण। अब काङ्ग्रेस सडकमा आएर के गर्ने त? ल, विभिन्न यी कारणले सरकार असफल भएको निष्कर्ष निकाल्दै काङ्ग्रेस देशव्यापी प्रदर्शन गर्न थाल्यो। के गर्ने अब? पहिलो कुरा त अहिलेको सरकार भनेको सबभन्दा मलाई लाग्छ करप्सनमा यति विवादास्पद भएर आएको सरकार पञ्चायतकालमा पनि थिएन। मैले सुने होइन, मैले जस्तो भन्नुहोस् न, म 34 सालदेखि पत्रकारिता गरेको मान्छे, काठमाडौँमा बसेको म 27 सालदेखि, कति वर्ष भयो होला अब 2027 सालदेखि काठमाडौँ बसेका मान्छे, अब 50 वर्ष पुग्यो भनौँ न अब त, होइन? त त्यो अवस्थामा मैले काठमाडौँमा बसेर मिडिया हेरिराखेको छु, पढाउने कुरा गरिरहेको छु, हामी आन्दोलनमा लागिरह्यौँ। तर आजसम्म यति दुर्गन्ध कुनै मुद्दाहरूमा कुनै विषयवस्तुमा दुर्गन्ध भएको सरकार पहिलो सरकार हो, जतिसुकै भने पनि। अब नेपाली काङ्ग्रेसले कमसेकम यस्ता कुरा यो मुद्दालाई त उठाउँछ। अनि एक दिन उठाएर के हुन्छ भने आज देशभर 77 जिल्लामा काङ्ग्रेसले रमिता गरेर हुने के हो? होइन, त्यसले एउटा गन्तव्य हुनु पर्यो नि, काङ्ग्रेसको लक्ष्य हुनु पर्यो, आन्दोलनको लक्ष्य के? एकछिन वार्म अप गर्नुपर्छ वातावरणलाई। तपाईँले एउटा कुरा मान्नुहोस्, कुनै पनि चिजहरू एकैचोटि तातेर आउँदैन नि। तपाईँ पानी बसाउनुहोस्, उमाल्नु पर्यो भने एकैचोटि भुलभुल उम्लिँदैन। त्यसको निम्ति आगो त निरन्तर हुनु पर्यो नि, बिस्तारै तात्दै जान्छ। अब सुरु भयो नि त, आगो निरन्तर हुनु पर्यो। आज बाल्यो, 2 दिन निभायो, फेरि बाल्यो, फेरि निभायो। अब नेपाली काङ्ग्रेसले त्यो त यस्तो त गर्दैन नि। सडकमा माओवादीको चाहिँ 10 वर्षको जस्तो निरन्तर जनयुद्ध भनेर हिँडे जस्तो त काङ्ग्रेस त हिँड्दैन नि। काङ्ग्रेसले त मुद्दैमा गर्ने हो, होइन? आगो बाल्दै निभाउँदै हिँड्यो। योभन्दा अगाडि जनजागरण सभा भनेर देशव्यापी विभिन्न चरणमा गयो, राष्ट्रिय। त्यसपछि काङ्ग्रेस बिचमा कहीँ पनि छैन। अब अहिले फेरि एक दिन भयङ्कर रूपमा के नभए जस्तो भोलिबाट फेरि सुत्छ। होइन, त्यो एउटा कुरा के हो भने कुनै खेती नै नभए जस्तो त गर्न भएन नि। काङ्ग्रेससँग अपेक्षा के? जस्तो नागरिकको अपेक्षा के काङ्ग्रेससँग? दिनदिनै सडकमा जाओस् भन्ने हो, दिनदिनै जुलुस निकालोस् भन्ने हो? म किसँग आन्दोलनको लक्ष्य त हुनु पर्यो। होइन, मेरो भनाइ मुद्दामा केन्द्रित हुन्छ पार्टी। लक्ष्य भनेकै त्यही हो। जस्तो एउटा लोकतन्त्रमा लोकतान्त्रिक दलहरूको भूमिका के हुन्छ भने जब मुद्दा खडा हुन्छ त्यो मुद्दाको बारेमा चाहिँ दृष्टिकोण बनाउनुपर्छ। अब निरन्तर आगो लगाएर हिँड्ने हो भने त त्यो हिजो 48 सालमा मैले अघि उदाहरण दिएँ नि, तपाईँले त देख्नु भन्नु होला, सानै हुनुहुन्थ्यो होला। 48 सालमा 30 दिन सरकार गठन भएको भोलिपल्ट त्यो बेलाको महासचिव, नेकपाको महासचिव मदन भण्डारीले के भन्नु, 30 दिनभित्रमा यो सरकारमा ढालेर छोडिदिन्छु, भाषण सुरु गर्नु। अब काङ्ग्रेस त्यस्तो होइन नि।
काङ्ग्रेस भनेको त लोकतन्त्रको निम्ति कसरी यो प्रणालीलाई बचाउने भन्नेतिर लाग्नै सक्थ्यो। दिनदिनै सडकमा गएर जनतालाई दुःख पनि दिनु भएन। दिनदिनै गएर आन्दोलनका कुरा गरेर को जाने? कार्यकर्ता जस्तो सदस्य मैले अहिले कार्यकर्ता अनि प्रभाव त पर्नु पर्यो नि, असर त पर्नु पर्यो। म यो कुरासँग म यो कुरासँग सहमत छु। प्रभाव पर्नुपर्छ। प्रभाव पार्नको निम्ति के गर्नुपर्छ काङ्ग्रेसले? दुई तीनटा कुरा। एउटा कुरा त नेपाली काङ्ग्रेसले आन्तरिक संरचना सुदृढ गर्नुपर्छ। पहिलो कुरा प्रभाव पार्न त्यसै त हुँदैन नि। तपाईँले खिया परेको हतियार उठाएर सधैँ चलाएर के गर्नु भने? काङ्ग्रेस यथार्थमा भन्यो भने अहिले यसो हेर्दाखेरि भित्रबाट, अब म त भित्र देखिसकेँ, त्यो खिया लागेको अवस्थामा छ क्या। त्यो मनोवैज्ञानिक रूपमा खिया लागेछ काङ्ग्रेसलाई। जनमतको र प्रणालीगतको हिसाबले छैन, त्यो मनोवैज्ञानिक रूपमा खिया परेर बसेको काङ्ग्रेस छ। अनि काङ्ग्रेसको समस्या अर्को के भनेदेखि अनि त्यो खिया परेको छ, अनि त्यो खिया परेकै धारहरूको बिचमा ती उहाँहरूका बिचमा चाहिँ त्यो सानो कुवामा बसेर उफ्रिएका भ्यागुता र माछा जस्तो अवस्था काङ्ग्रेसको छ। त्यसबाट मुक्ति पहिला लिनुपर्छ क्या काङ्ग्रेसले बाबु। अब यो खिया लागेको हतियारले रुखलाई हान्दाखेरि अथवा कुनै बलियो वस्तुलाई हान्दाखेरि त हतियार आफै भाँचिन्छ। त्यसैले पहिलो मैले भन्दैछु, पहिला काङ्ग्रेसले बाहिर सडक आदि इत्यादि होइन, पहिला काङ्ग्रेसले आफूभित्र ऊर्जा पैदा गर्नुपर्छ। एक सुन्नुहोस् कुरो। दोस्रो कुरो के हो भनेदेखि त्यो ऊर्जाबाट अनि बल्ल अहिलेको प्रणालीलाई जोगाउन सकिन्छ। दोस्रो कुरा, ऊर्जै भएन भने के हुन्छ? अब अहिलेको भनेको चाहिँ यी सार्वजनिक मुद्दाहरूमा नेपाली काङ्ग्रेस केन्द्रित भएको छ। सार्वजनिक मुद्दाहरूमा यसले के सहयोग गर्छ काङ्ग्रेसलाई भने कमसेकम बिजनेस पाउँछ काङ्ग्रेसले, कुरा काट्न पाउँदैन। काङ्ग्रेसले उठाएका यी कुराहरूलाई सरकारले कतिको गम्भीरतापूर्वक लिएको पाइन्छ त? होइन, अब यो सरकार एउटा कुरा त के हुन्छ, सरकारमा बस्ने मान्छेहरूले जहिले पनि जस्तो यो बडो दृष्टिकोण भनेको बडो भिन्न हुन्छ क्या कृष्ण भाइ। तपाईँले मतिर हेरिरहनु भएको छ नि, तपाईँले मेरो अप्रोच मात्रै हेरिरहनु भएको छ क्या। म कस्तो छु, के छु, कसरी बोल्दैछु, अथवा मेरो पछाडिको दृश्य के छ तपाईँलाई थाहा छ हो। अनि तपाईँ मेरो के गरिरहनुहुन्छ भनेदेखि मेरो पछाडिपट्टिको दृश्यका आधारमा तपाईँ मसँग कुरा गरिरहनुहुन्छ, ठिक हो। अनि म के गरिरहेको छु भने तपाईँको पछाडिपट्टिको दृश्यलाई हेरिराखेको छु र म तपाईँका बारेमा म मूल्याङ्कन गरिराखेको हुन्छु। यो विचित्र कुरा हो। सरकारमा बस्ने मान्छेहरूको भूमिका भनेको प्रतिपक्ष चाहिँ के हुन्छ, सधैँ स्ट्रिटमा हुन्छ, सबैतिर घुमेकै हुन्छ। तर जो सरकारमा बसेको हुन्छ ऊ एकै ठाउँमा मात्रै केन्द्रित भइरहेको हुन्छ। अब अहिले सरकारलाई के लागिरहेछ भने उसले जे गरिरहेछ बहुत असल काम गरिरहेछ। अस्ति म टेलिभिजनमा यहाँ तपाईँहरूकै हेर्दै थिएँ, सरकारका पक्षका मान्छेहरू आएर बोलिरहनु भएको थियो। सरकारमा पनि दुईवटा तिनवटा धार छ। त्यहाँ पनि गजब के छ भने प्रधानमन्त्रीसँग नजिक हुनुभएकोहरूको एउटा धार छ, बडो भयानक काम गर्नुभएको छ उहाँले। अनि अर्को धार छ ठ्याक्कै अपोजिसन जस्तो देखिन्छ, अपोजिसनको भूमिका भन्छन् अहिले त रमाइलो कुरा गरेर। अनि देखिरहेछ प्रभाव हुन्छ कि हुँदैन अब नेपाली काङ्ग्रेसको कुराको उसमाथि। उसकै त्यत्रो विरोधको प्रभाव भएको छैन नेपाली काङ्ग्रेसको कति बेला, उसकै त्यत्रो पार्टीभित्रको गन्जागोल छ। काङ्ग्रेसको विरोधमाथि पनि शङ्का छ। यो कृत्रिम विरोध हो, किनभने काङ्ग्रेस अहिलेको सरकारलाई मद्दत पुग्ने किसिमले चलेको छ। पाएसम्म नियुक्तिमा भागभण्डा खोजिहाल्ने। अब आज आन्दोलन थियो, हिजो अस्ति मात्रै त संवैधानिक निकायमा भागभण्डा खोज्न त अभ्यास भएकै हो नि। त्योभन्दा अगाडि राजदूतहरूका विभिन्न ठाउँमा काङ्ग्रेसले कुरा उठाएकै हो नि। कतिपय देशका राजदूत जहाँ काङ्ग्रेसका नाता पर्ने मान्छे छन् ती फिर्ता नहुनुका कारणहरू पनि त प्रश्नका रूपमा आएकै छन् नि। त्यो एउटा सानो कुरो, यस्तो कुराहरू यी अत्यन्तै मेरो चाहिँ बुझाइमा राजनीतिमा सस्ता कुराहरू धेरै हुन्छन्। अलिअलि त मिडियाबाजी पनि हुन्छ है। अनि राजनीतिक रूपमा मूल्याङ्कन गर्ने शैली बडो फरक छ। म चाहिँ अलिकति फरक दृष्टिकोण राख्छु। पहिलो कुरा त सरकारमा जो छ उसले पूर्ण रूपमा आफ्ना नियुक्तिहरू गर्न पाउनुपर्छ, ऊ स्वतन्त्र हुन्छ। यही कुराको अभ्यास गलत भयो नेपालमा, गलत अभ्यास हुँदै गयो। जहिले पनि भागभण्डा खोज्ने अभ्यास। अब त हुँदा कस्तो भने पार्टीभित्र पनि भागभण्डा खोज्ने अभ्यास। अस्ति तपाईँले चाहिँ त्यहाँ प्रधानमन्त्रीले बोलाउनु भएको संयुक्त यो सर्वदलीय बैठकमा त्यहीँ पनि चर्चा चलेछ नियुक्तिको विषयमा आयोगको। अनि त्यहाँ पनि अब पार्टीका पक्ष र विपक्ष त त्यहाँ पनि उपस्थित थिए। सभापति अर्थात् संसदीय दलको नेता अर्थात् प्रतिपक्षी दलको नेता र सरकार बसेर गरेको निर्णय म स्वीकार गर्दैन, मलाई मान्ने हुँदैन, मेरो पनि भाग चाहिन्छ भनेर रामचन्द्र दाई उठेर हिँड्नु हो भनेर मिडियामा आछ, कति सही हो थाहा छैन। मतलब यो तरिका म भनौँ
प्रतिपक्षले एक सिट पनि कहीँ माग्नु हुँदैन, गलत हो। प्रतिपक्षले मलाई विश्वविद्यालयमा देऊ भन्ने अनि आयोगमा मलाई देऊ भन्ने कामै होइन। सरकारले आफूलाई 5 वर्षसम्म कसरी कुन सहयोग कुन रूपमा हुन्छ उसले चलाउँछ। हो, कांग्रेसको आन्दोलनको ऊर्जाको कुरा गर्नु होइन, मैले यी शीर्ष नेताहरूको यही बार्गेनिङ गर्ने बानीका कारण, त्यो प्रवृत्तिका कारण कांग्रेस ऊर्जावान नभएको सायद हुन सक्छ यो। किनभने अब हरेकले बार्गेनिङ, कम्युनिस्टहरूले पनि त्यही गर्नुभयो। 48 सालदेखि हाम्रो मान्छे चाहिन्छ, एकलौटी गर्यो सरकारले भन्दै उहाँहरूले सडकमा आगो लगाइरहनु भयो, टायर बालिरहनु भयो, बारहरू भत्काइरहनु भयो, रेलिङहरू तोडिरहनु भयो, उहाँहरूले गाडीहरू जलाइरहनु भयो उहाँहरूले। त्यो गलत संस्कार थियो। सरकारलाई काम गर्न दिनुपर्छ। तपाईँलाई डेमोक्रेसीमा हेर्नुहोस्, संसारभरिका डेमोक्रेटिक गभर्मेन्टहरूले जो सरकारमा बसेको हुन्छ ऊ आफूलाई सजिलो बनाउँछ, तर कानुन विपरीत जानु हुँदैन। हामीले भन्ने कुरा के हो भने तपाईँले कानुन विपरीत नियुक्ति गर्नुभयो भने, कानुन विपरीत योग्यता नभएका मान्छेहरूलाई नियुक्ति गर्नुभयो भने, कानुन विपरीतका व्यक्तिहरूलाई मतलब कानुनले नदिएको नछुने नदेख्ने मान्छेहरूलाई कतै नियुक्ति गर्नुभयो भने त्यो गलत हो। अर्को कुरा गलत के हुनसक्छ भने पार्टीको क्याडर भनेको कुन अर्थमा हुन्छ भने साधारण सदस्यता लिने बित्तिकै पार्टीको कार्यकर्ता हुँदैन। साधारण सदस्यता लिएर यसो जुलुसुलु जाने बित्तिकै कुनै पार्टीको मान्छे हुँदैन। अथवा एउटा आर्टिकल कसैले लेख्छ होला अथवा एकचोटि बोल्छ होला, त्यसले मात्रै पार्टीको क्याडर हुँदैन। पार्टीको हायरार्कीमा बसेको मान्छे, त्यस्तोलाई सकेसम्म यस्तो संवैधानिक आयोगहरू अथवा विश्वविद्यालयहरूमा सकेसम्म नदिनु राम्रो। त्यो चाहिँ विवेकमा भर पर्ने कुरा भयो। त्यो चाहिँ सरकार चलाउनेको विवेकमा भर पर्ने कुरा भयो। त्यो एउटा कुरा हो। तर नेपाली कङ्ग्रेसले जस्तो मेरो भाषामा चाहिँ भन्ने हो भने पहिलो कुरा मलाई चाहियो भनेर माग्न गए जस्तो मलाई लाग्दैन। अहिलेको यो आन्दोलन खालि भागबण्डाको लागि कुनै बार्गेनिङको लागि गरिरहेछ जस्तो मलाई चाहिँ लाग्दैन। आन्दोलनले सशक्त रूप लिन नसक्नुको कारणका पछाडि एउटा यो कारण भयो। अर्को चाहिँ के पनि आशंका तपाईँले एउटा कुरा भन्नुभएको थियो, एकछिन के छ भाइ, अर्को मैले भने तपाईँले के भन्नुभयो भनेदेखि जस्तो राजदूतहरूको चर्चा गर्नुभयो तपाईँले, कसैको नाता परेकोमा भनेर। सरकारको प्रधानमन्त्रीलाई के सुविधा छ भने कुनै पनि देशको राजदूत फिर्ता गर्न सक्छ र कुनै पनि देशको राजदूतलाई उसले राख्न सक्छ। त्यो त सरकारको कुरा हो, उसको नियतको कुरा हो। कसैलाई दोष लाएर हुन्छ र भने फलानु मान्छे अब त्यसो हो भने शेरबहादुर देउवाले भनेका साँठगाँठको कुरा आयो। कांग्रेस नेतृत्व र नेकपा नेतृत्व बीचको साँठगाँठको कुरा। त्यो म सहमत किन छैन यस्तो कुराहरूमा भने यो एउटा मान्छेको कुनै अथवा एउटा नियुक्तिको आधारमा राष्ट्रको समग्र नीतिको, पार्टीको समग्र नीतिको मूल्याङ्कन हुन्छ भन्ने कुरासँग चाहिँ म सहमत छैन। होला त्यो यदि त्यो हो भने, त्यो यदि तपाईँले साँठगाँठ रहेछ भने त्यो सबैभन्दा गैर सांस्कृतिक, गैर लोकतान्त्रिक र गैर प्रणालीगत अर्थात् गैर हरेक कुराले भने गैर के भन्ने त्यस्तो खालको चिन्तन त्यो अशोभनीय चिन्तन हो। त्यसले कुनै पनि सहयोग पुर्याउँदैन। त्यस कारणले मेरो बुझाइमा के हो भनेदेखि प्रधानमन्त्रीको विवेक र इच्छा बाहेक कुनै पनि राजदूत कुनै पनि देशमा बस्न सक्दैन। अब कांग्रेस नेतृत्व र नेकपाको नेतृत्व या भनौँ सरकारको नेतृत्व बीच कहाँसम्म पनि आशंका गर्न थालिएको छ र केही भेटघाटहरूले पनि त्यो कुरालाई बल पुर्यायो भावी नेतृत्व, भावी सत्ता समीकरणका विषयमा पनि। अब नेकपाभित्र द्वन्द्व उत्कर्षमा पुगेका बेला नेकपा रहँदैन, यो फुट्छ, त्यसपछि सरकार कसरी चलाउने भन्ने बारेमा अहिलेका प्रधानमन्त्री र नेपाली कांग्रेसको नेतृत्वका बीचमा पनि केही अपारदर्शी भेटहरू र अपारदर्शी कुराकानीले पनि यो आशंकालाई बल पुर्याएको त हो नि। यो आशंका चाहिँ सबैभन्दा बढी कहाँबाट सुरु भएको थाहा छ? त्यो नेपाल कम्युनिस्ट पार्टीको अहिलेको सरकार विरोधीहरूबाट यो आशंका व्याप्त भएको। उहाँहरूलाई डर के भइराखेको छ भने कतै हामी यो प्रधानमन्त्रीले हामीले हाम्रा कुरा नसुनेको कारण चाहिँ भोलि काङ्ग्रेससँग मिलेर सरकार चलाउन हो कि भन्ने त्यो भ्रम उहाँले छर्या भ्रम हो। त्यो भ्रममा हामी किन पत्रकारहरू पर्ने? तपाईँलाई के लाग्छ? मूल कुरा के हो भनेदेखि यो आशंका भन्ने जुन छ नि, पहिलो कुरा त यदि अपवित्र शैलीमा भोलि सत्ता गठबन्धन म गर्छु तिमी फुट भन्न गएको हुन्, अराउन गएका हुन् अथवा सुझाव दिन तिमी फुट्नुपर्छ, प्रधानमन्त्रीजी आफ्ना पार्टीका मान्छेलाई हटाऊ अनि मसँग मिल भन्न गएका हुन् चाहिँ नेपाली काङ्ग्रेसको सभापति भनेर कसैले भन्छ भने त्योभन्दा हास्यास्पद किन हुँदैन भने घरमा आफ्नो छोरोलाई निकालेर छिमेकीको छोरो काखमा च्याप भने जस्तो कुरा हो। त्यो त विगतको इतिहासले हाम्रो देखाउँछ नि। त्यो राजनीतिक दलहरूबीच टुटफुट, सत्ता समीकरण हैन, किन बेच बहुमत पुर्याउने खेलहरू यो भोलि पनि नहोला भन्न सकिन्न।
यो खेल हुनसक्छ, म सहमत छु। तर मेरो बुझाइमा के हो भने सामान्य कुरा हो, आफ्ना छोरालाई म तँलाई अंश दिन्न भनेर निकालिदिने, अनि छिबेको छोरालाई तँलाई अंश दिन्छु भनेर सहमति गर्छ कुनै बाउले, पत्याउने कुरा हुन्छ कि हुँदैन? यो कृष्ण भाइले त्यसो गर्न सक्नुहुन्छ? कोही मानिसहरू यतिसम्म खराब हुन्छन् कि घरकै पत्नीलाई गुमराहमा राखेर बाहिर बाहिर एक्स्ट्रा एफआइआर चलाए पनि हिँड्छन् कि? होइन, त्यो एक्स्ट्रा एफआइआर भए पनि त आखिर घरमा त रहिरहेको हुन्छ नि त। यो कुरा होइन। त्यसकारणले मेरो चाहिँ बुझाइमा के हो भने उहाँहरूका बिचमा भेटभाट होला। प्रधानमन्त्री र प्रतिपक्षी दलको नेता कुनै पनि बेलामा कुनै पनि मुद्दामा भेट्न सक्नुहुन्छ। एक नम्बर, हामीले यो कुरा बुझिरहेछौँ। भेट्नु भएन प्रधानमन्त्रीले भने त्यो गलत। सुझाव लिनु, मेरो सुझाव लिनु भएन भने गलत हो। सुझाव लिनुभयो, सल्लाह माग्नुभयो, के गरौँ भनेर भन्नुभयो भने त्यो लोकतान्त्रिक मानिन्छ। तर यो प्रधानमन्त्रीले होइन, तर लोकतान्त्रिक सरकार भए पनि, लोकतन्त्रको निम्ति लोकतान्त्रिक प्रणाली अन्तर्गतको सरकार भए पनि यो कम्युनिस्ट सरकार हो। कुनै पनि अपोजिसनका सुझावहरूलाई यसले ग्रहण गर्दैन। काङ्ग्रेस यतिसम्म डिप्लोमेटिक देखिन्छ, सरकार असफल भयो पनि भन्छ, प्रधानमन्त्रीले कुर्सीमा बस्ने नैतिक अधिकार गुमाएको पनि भन्छ, तर राजीनामा दिनुहोस् भन्न सक्दैन कि? होइन, त्यो त काङ्ग्रेसले राजीनामा दिए भन्ने कुरै होइन नि। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई राजीनामा, उसको झन्डै 2/3 चाहिँ झन्डै पुरा त छैन, झन्डै 2/3 नजिक छ यो सरकार। यो सरकारलाई हटाउने, यो प्रधानमन्त्रीजीलाई हटाउने 2-3टा मात्रै उपाय छन्। अरू त चाहिँ अपोजिसनले राजीनामा गर भनेर मागेर त दिनेवाला छैन। पहिलो कुरो त उहाँहरूको पार्टीभित्रको जटिलता उहाँहरूले माग्नुभयो भने एउटा कुरा, अथवा पार्टीले उहाँलाई सदस्यताबाट हटाइदियो भने दोस्रो कुरा, संसदीय दलमा गएर उहाँलाई नेतृत्वबाट हटाइदियो भने तेस्रो कुरा। त्यसपछि प्रधानमन्त्रीलाई नै हटाउनु त संसदमा जानुपर्छ। संसदीय दलले उहाँलाई नेतृत्वबाट हटाए पनि उहाँ हटाउन्न, संसदमा गएर सांसदहरूले हटाउनुपर्छ उहाँलाई भने। त्यही त, काङ्ग्रेस त यतिसम्म संसद नबोलाउने कुरामा काङ्ग्रेस सहमतितर्फ गइसक्यो। हिजोसम्म संसद चाहिँ हठात किन बन्द गरेको भनेर आवाज उठाउने नेपाली काङ्ग्रेस पछिल्लो समयमा संसदको माग गर्ने भनेर उसको अनौपचारिक पदाधिकारी, पूर्व पदाधिकारीको बैठकमा यो कुरा आएको थियो। तर आज काङ्ग्रेसले संसदको माग गरिएको छैन। किन? संसदमा भनिरहेछ नि, नेपाली काङ्ग्रेस संसदको बैठक बोलाउ त भनिरहेछ नि। प्रक्रिया अगाडि बढाउनु परेन? अब काङ्ग्रेसले कसरी प्रक्रिया बढ्छ त? गजब छ कुरा भनेको। यो चाहिँ प्राइम टेलिभिजनमा बसेर जनता टेलिभिजनको चाहिँ किन काम गरिनेस् भनेर कसैलाई भन्यो भने हुन्छ? होइन, संसदमा 1/4 सांसदहरूले माग गरे भने त बोलाइन्छ नि। कहाँ सङ्ख्या पुग्छ हेर्नु त? अन्य राजनीतिक दलले सहयोग गर्छु भनेकै छ नि। होइन, अन्यको त्यो फरक कुरा हो। तर नेपाली प्रक्रिया त अगाडि बढाउनु पर्यो नि। यो भनेको ओलीका निम्ति सहयोग हो कि होइन? त्यो गलत कुरा। स्वयं प्रधानमन्त्री ओली विरुद्ध नेकपाबाटै अविश्वासको प्रस्ताव दर्ता हुने सम्भावना भएको बेलामा हठात संसदको अधिवेशन बन्द गरिएको, काङ्ग्रेसले प्रक्रिया अगाडि बढायो भन्दा काङ्ग्रेसको मकसद पुरा हुन्छ नि। नेपाली काङ्ग्रेसले प्रचण्डलाई सहयोग गर्ने, त्यसो भने केपी ओलीलाई सहयोग गर्ने, किन गर्ने उहाँहरूलाई सहयोग? उहाँहरू नै लड्नुहोस् न पहिला। काङ्ग्रेसले किन उहाँहरूको झगडामा किन इन्भल्भ हुने? काङ्ग्रेस नेकपाको झगडामा इन्भल्भ हुने कुनै पनि काम छैन। मेरो भाषा, म राजनीतिशास्त्रको विद्यार्थी हुँ बाबु, यसरी भनिहाल्नु हुन्थ्यो कि हुँदैन थियो अलग कुरा हो। तर म राजनीतिशास्त्रको एउटा विद्यार्थीको हैसियतले म के भन्छु भने, ठुलो पार्टी भएर दादागिरी गरिराखेका छौ, देशव्यापी यत्रा बुद्धिजीवीहरू भनेर पछाडि परिरहनु भएको छ उहाँहरू। अहिले पनि यत्रो करप्सनको कुरा आएको छ, उहाँहरू अहिले त सजिलो छ, मास्क लगाएर हिँडेपछि लाज थुन्न पाइन्छ, सजिलै हुन्छ। उहाँहरू मास्क लगाएर हिँड्नुहुन्छ, जति दुर्गन्ध भए पनि छर्दै हिँड्नुहुन्छ। अहिले कहाँ बिचरा त्यो नारायण काजी बलिको बोको भइराखेको छ। काण्ड के भने भ्रष्टाचारको काण्ड त हुने होइन, तर ऊ त मलाई चाहिँ बलिको बोको बनाए जस्तो लाग्छ है। नारायण काजीको कुरा सुन्दा यताहरू त धेरैतिर म हेरिरहेको छु। उनीहरू नै लडिरहेछ बाबा। नेकपा, नेपाली काङ्ग्रेसको मात्रै एकछिन सोच्नुहोस्, नेपाली काङ्ग्रेसको आँखाबाट मात्रै हेर्ने हो भने नेकपा भित्रको लडाइँमा काङ्ग्रेस एउटा पक्ष लाग्ने बित्तिकै थाहा छ उहाँहरूको लडाइँ शान्त हुन्छ। किन लाग्ने? उहाँहरू लडिरहनुहोस् न। अब उनीहरू लडेको ठुलो हेर्ने हो भने र त्यसको निम्ति संसदको बैठक बोलाउन पहल पनि नगर्ने हो भने अहिले संसद भनेको त जनताका मुद्दाहरू उठाउने थलो हो नि। सही हो। ती चिजहरू गुमराहमा परेनन्। एकछिन संसद नचलेर जनताका मुद्दा नउठेको कारण आज काङ्ग्रेसले विरोध गर्दैछ। संसद चलेको भए संसदमा नेपाली काङ्ग्रेसको प्रक्रियाले अगाडि बढ्छ।
नेपाली मैले भने त कांग्रेसले जसपा लगायतका अन्य दलहरूले सहयोग गर्छौँ भनेकै छन्। उहाँले केही कुरा गर्नुभएको छ, सम्वाद गर्नुभएको छ, हामी गर्छौँ भनेर उभिनु भएको छ। काङ्ग्रेसले प्रस्ताव लैजानु मलाई पर्यो थाहा छैन, त उहाँहरूले प्रस्ताव ल्याए भएन भने कसको उहाँहरू त बैठकमा छलफल भएको छ। काङ्ग्रेसले यदि त्यो निर्णय गर्छ भने हामी सहयोग गर्न तयार छौँ। अब यो गजब छ कुरा। काङ्ग्रेसले यदि गर्छ भने हामी सहयोग गर्न तयार छौँ होला भन्नु होला, अलग कुरा हो त्यो। किनभने आफू अग्रसर भएर काङ्ग्रेससँग ल हामी यो ल्याउँदैछौँ, नेपाली काङ्ग्रेस आऊ भन्न किन सक्दैन? हो यही हो, काङ्ग्रेस आफ्नो नीति विचारमा स्पष्ट छैन, चाहे राष्ट्रिय मुद्दाहरूका विषयमा हुन् चाहे कार्यशैलीका हिसाबमा। कृष्ण भाइ, म यो भ्रममा छैन। पहिलो कुरा त मैले अघि एकदम नै सुरुमा राम्रो गरी एउटा कुरा भने के हो भने पहिला नेपाली काङ्ग्रेस आजभोलि बाहिरको डेकोरेसनमा जानुभन्दा, यो घरलाई चम्काएर बाहिरका मान्छेहरूको आँखा केन्द्रित गर्नुभन्दा सबभन्दा पहिला काङ्ग्रेसको काम के भएको छ भने आन्तरिक संरचना जुन छ नि, इन्टर्नल त्यो इनर्जी, आन्तरिक ऊर्जा प्राप्त कसरी गर्ने भन्ने कुरामा ज्यादा केन्द्रित हुने बेला छ। यो बाहिर तपाईँले मुद्दाहरूको कुरा गर्नुभएको छ, सबै यी चम्काउने कुराहरू हुन्, बाहिरका कुराहरू हुन्। भित्र सबभन्दा पहिला आफ्नो ऊर्जालाई बनाउनुपर्छ। अब यो ऊर्जा अहिलेको बेला भनेको अब यो जस्तो आजको आन्दोलनले मलाई लाग्छ थोरै भए पनि केही न केही एउटा वार्म अप, एउटा तताउने काम गर्छ, थोरै भए पनि तताउँछ। अब बहस सुरु हुन्छ, कमसेकम 15-20 दिन, महिना दिन यो आजको प्रदर्शनको बहस हुन्छ। 77 जिल्ला भइरहेको छ। सरकार विरुद्धको सवालमा त काङ्ग्रेस एक ढिक्का होला, हुनु पनि पर्छ, देखिएला पनि, र त्यो देखिन्छ पनि अहिलेसम्म। तर जहाँसम्म मैले अघि नीति विचार सिद्धान्तको कुराकानी गरेका थिएँ, मुख्यतः तीनवटा मुद्दाहरू, यो सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको बहस फेरि एकपल्ट चर्केर आएको छ र काङ्ग्रेसका हरेक फोरमहरूमा यो कुरा उठ्छ। चाहे महासमितिमा होस्, त्यहाँ त लेखेरै बुझाएको थियो हस्ताक्षर, होइन? केन्द्रीय समितिमा यो संविधानमा भएका प्रावधान विरुद्ध खरो रूपमा आवाज उठेको छ, संविधानकै विरुद्धमा पनि आवाजहरू उठ्न थालिसकेका छन् स्वयं काङ्ग्रेसमा। अब तपाईँलाई म होइन, दुर्भाग्यको कुरा नेपाली काङ्ग्रेसमा एकरूपता छैन, होइन नेपाली काङ्ग्रेसका मान्छेहरूमा एकरूपता छैन। पहिलो कुरा बुझ्ने कुरा, तपाईँले यो फरक छ। संस्थागत रूपले नेपाली काङ्ग्रेसले अहिलेको संविधानको स्वामित्व लिएको छ। हामीले अलिकति बुझ्नु पर्यो। नेपाली काङ्ग्रेसले संस्थागत रूपमा अहिलेको सबै संवैधानिक प्रक्रियाको स्वामित्व लिएको छ, किनभने नेपाली काङ्ग्रेसको नेतृत्वमा यो संविधान आएको हो। जस्तो स्वामित्व त 47 सालको संविधानको पनि थियो नि। होइन त्यो भनेर हुँदैन। सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि त्यसको उहाँको नेतृत्वमा भएको भनेर गौरव कसले गरेछ? काङ्ग्रेसले गरेछ। स्वामित्व लिएको छ, महासमितिबाट पास गरेको छ, महाधिवेशनबाट पास गरेको छ र यसमा हस्ताक्षर गरेको छ। अब रह्यो काङ्ग्रेसका सदस्यहरूको मतभेदको कुरा, उनीहरूले तीनवटा कुरामा मुद्दा उठाएछन्। मलाई चाहिँ आश्चर्य लागेको छ, हस्ताक्षर गरेर संसदमा निस्किएर ढोकाबाट आउँदा यो संविधान म मान्दिनँ भनेर पहिलो दिन डाक्टर बाबुराम भट्टराईले यो एकदमै कुसंस्कृतिको प्रारम्भ गर्नुभयो। उहाँले हस्ताक्षरभित्र गएर बाहिर म यो मान्दिनँ भनेर पार्टी छोडेर उहाँ हिँड्नुभयो। पार्टी छोड्नु त स्वाभाविक थियो, तर म मान्दिनँ भन्नु त अनैतिक कुरा हो नि। उहाँले त्यहाँबाट प्रारम्भ गर्नुभयो यो कुरा। एक त्यही कुरा पछ्याएर काङ्ग्रेसका कतिपय मान्छेहरूले जस्तो भित्र हस्ताक्षर गर्नुभयो, उहाँले बोल्न सक्नु भएन, पद जान्छ भनेर डराउनु भयो। अहिले आएर उहाँहरू के भन्नुहुन्छ, ओ त्यो त गल्ती भएछ। मेरो भनाइ के हो भने यदि उहाँहरूको त्यो चाहिँ त्यो बेलामा उहाँहरूले स्ट्यान्ड राख्यो भए, त्यस कारणले म कमल थापालाई सबैभन्दा बढी अवसरवादी किन भन्छु भने भित्र संविधानलाई मान्नुभयो, सबै गर्नुभयो, पद खानुभयो, सबै कुरा गर्नुभयो, अहिले बाहिर आएर त्यो हुँदैन भनेर भन्छ। त्यो त अनैतिकता हो। काङ्ग्रेसका मान्छेहरूको पनि त्यही अनैतिकता देख्दैछु म। त्यस्तो मान्छेहरूको चाहिँ म उहाँहरूलाई गाली गर्दिनँ, मैले भनिसकेको छु, मुखैले भनेको छु। त्यो कुन नैतिकताका आधारमा त्यो कुरा गर्ने? या त भन्नु पर्यो यो संविधान हामीले जारी गरेको होइन, अस्वीकार गर्छौँ भनेर घोषणा गर्नु पर्यो नि त। मेरो भनाइ यो संविधान हामी स्वीकार गर्दैनौँ, यो संविधान हामी काङ्ग्रेसले एउटा परिबन्धमा परेर त्यो बेलाको राजनीतिक परिस्थितिको दबावमा परेर त्यो जारी गरेको त्यो होइन। एकछिन, त्यो भन्ने कुरा मुख लुकाउने कुरा हो। त्यो मुख लुकाउने कुरा हो। त्यो मुख लुकाउनु ढाँट्ने काम गर्नु हुँदैन। तपाईँले म भनौँ नेपाली काङ्ग्रेसमा तपाईँले एकदम सही कुरा भन्नुभयो, तीनवटा विषयमा गम्भीर सैद्धान्तिक मतभेद हुने अवस्था छ। म त 3 बसेर हेरिरहेको छु नि। म पढाउन पनि हिँडिरहेको छु, पढाउनु पर्छ, भोलि पनि तिनै मान्छेहरूलाई पढाउनु पर्छ। एक थरी के छन्, एक थरी तिनटै कुरा अस्वीकार गर्छन्। के राज संस्था हटाएको पनि अस्वीकार गर्छन्, गणतन्त्र ल्याउनु गलत हो, नेपालमा राजा चाहिन्छ भन्छन्, धर्मनिरपेक्षता पनि गलत हो भन्छन्, धर्म सापेक्ष हुनुपर्छ भन्छन्,
अनि सङ्घीयता पनि गलत भयो भन्छन्। एक थरी मान्छे तिनटैको विरुद्ध छन्। उहाँहरूको बहस आफ्नै शैलीमा चलाएर हिँड्नु भएको छ एक थरी। तर ती को छन् भन्दाखेरि हिजो पार्लियामेन्टमा बसेर संसदमा बसेर मन्त्री पनि भयो होलान् कतिजना, त्यहाँ सिग्नेचर गर्नेहरू हुनुहुन्छ कुरा गर्ने। बडो रमाइलो कुरा छ। राजनीतिमा त इथिकली पो काम गर्छ त। त्यो हो भने ल सम्पूर्ण यो संविधानलाई म अस्वीकार गर्छु भनेर घोषणा गर्न सक्नु पर्यो, त्यो पनि गर्दैनन् उहाँहरू। हिजो त्यो 2-3टा कुरामा गरेको चाहिँ गल्ती भएछ भने त्यो हुन्छ। संविधान अस्वीकार गर्न आँट गर्नु पर्यो नि एक। दोस्रो कुरा, दोस्रो थरी मान्छे छन्। अरू त ठिक छ, यो चाहिँ धर्मनिरपेक्षता चाहिँ गलत भयो, राजा हट्न पनि ठिक छ, सङ्घीयता पनि ठिक छ, तर धर्मनिरपेक्षता गलत भयो भन्नेहरू छन् एक थरी। धर्मको मात्रै कुरो गर्छन् एक। हिन्दू गणतन्त्र भन्छन् उनीहरूको अर्कै छ भने है। अनि अर्को थरी के छ भनेदेखि होइन यो सङ्घीयता चाहिँ हटाउनुपर्छ भन्ने छन्। 3 थरी सोच कुरो नि त। त्यस कारणले नेपाली काङ्ग्रेसका 3 थरी सोच त छन्। एउटा पार्टी जीवन्त हुनलाई बहस हुनुपर्छ। मैले जस्तो के भने यो राजनीति, यो जुन भित्र सिग्नेचर गरेर बाहिर आएर विरोध गर्नु भनेको चाहिँ राजनीतिमा राजनीतिक नैतिकता होइन भने मेरो धारणा त्यो भयो। अब अर्का धारणा के हुन्छ, होइन त्यो बेलामा अहिले कृष्ण भाइले भने जस्तै होइन त्यो बाध्यता थियो, त्यस कारणले हामीले साइन गऱ्यौँ, अब अहिले मान्दैनौँ नि त भन्ने उहाँहरूको धारणा हुनुहुन्छ। त्यसलाई नैतिक बनाउनु होला उहाँहरूले। तर्क त भइहाल्छ नि। एउटा काङ्ग्रेसको यो विवाद कसरी शान्त हुन्छ त? त्यो त भइहाल्छ नि। यो चाहिँ महाधिवेशनमा जाला, बहस होला। बहस नभएदेखि अब जसलाई जहाँ जुन बिन्दुमा आफूलाई मिल्ने जस्तो लाग्छ त्यहाँ जोडिएर जालान्। जस्तो हिजो अस्ति काङ्ग्रेस लोकतान्त्रिक पार्टी, तर तल्लो तहबाट आफ्ना कार्यकर्ताहरूले के सुझाव दिए, के चिज माइन्युटिङ भएर आयो भन्नुभन्दा पनि नेतृत्वले दबावपूर्ण ढङ्गले डिक्टेट गर्ने पार्टीका रूपमा काङ्ग्रेस विकसित भइरहेछ। अब त्यो त चाहे चितवनमा हिजोका दिनमा टिकट दिने हिसाबमा माओवादीसँगको सहकार्यको सन्दर्भमा होस्, चाहे महासमिति बैठकमा उनीहरूले बुझाएका हस्ताक्षर जो छन् त्यसको चाहिँ व्यवस्था गरिएको होस्। होइन, नेपाली काङ्ग्रेस एउटा कुरा त के हो भने पार्टी सिस्टमभित्र प्रवेश गर्नुहुन्छ तपाईँ भने त्यहाँ थोर बहुत डिक्टेटरसिप हुन्छ पार्टी सिस्टमभित्र। तपाईँले 2007 साल यताको हिस्ट्री हेर्नुभयो भने बिपी कोइरालालाई पनि डिक्टेटर हुनुहुन्थ्यो एक प्रकारले। पुर्नु न, सुझाव त सबैको लिन्छन्, तर पार्टी सिस्टममा के हुन्छ भने नेतृत्व निर्णायक हुन्छ जहिले पनि पार्टी सिस्टमभित्र। अब सामान्य सदस्य निर्णायक हुँदैन, तर त्यही सदस्यको समर्थनमा मान्छे नेता भएको हुन्छ। बडो विचित्र हुन्छ। पार्टी अलिअलि डिक्टेटर त हुन्छ, कमिटीका निर्णयहरूले नेतृत्वलाई गाइड गर्दैन गर्ला। खै अब त्यो त कमिटीले छलफल गर्ने कुरा होला। अब हामीले भन्ने चाहिँ जस्तो म भनौँ न, म प्रतिष्ठानमा छु, अब मैले पढाउने के गरी पढाउँछु थाहा छ तपाईँलाई? कति टाइम छ तपाईँको थाहा छैन मलाई। म के भन्छु भने सबैभन्दा पहिला असल मान्छे हुनुपर्छ भन्छु काङ्ग्रेसलाई। अगाडि मेरा अगाडि कतिपय अनुहारहरू मैले चिनेको छ, उहाँहरूका पोल खोल्ने हो भने म भताभुङ्ग बनाइदिन सक्छु, तर मेरै अगाडि बस्नु भएको छ उहाँहरू म असल मान्छे हुनुपर्छ भनेर पढाउँछु। अब त्यो असल मान्छे हुनुपर्छ भन्ने ग्रहण गरेर जानेहरूको ठुलो पङ्क्ति छ। म तिनीहरूका लागि भनिरहेको छु जसले ग्रहण गर्छ। ग्रहणै नगर्नेलाई त असल मान्छेको के अर्थ छ? हो, म के भन्छु, असल लोकतान्त्रिक हुनुपर्छ भन्छु। अब पार्टीमा सकेसम्म सबैले जहाँ पाउनु भएको छ नि, जस्तो केन्द्रमा सभापतिले मनलाग्दी गरो भन्ने मान्छे हुनुहुन्छ नि, जिल्ला सभापतिहरू त्योभन्दा बढी मनलाग्दी गरेर आफ्ना सदस्य तलतिर राख्नु भएको छ, आफ्नो कार्यसमितिदेखि सदस्यहरूलाई उहाँहरूले। अनि नेताहरूले आफ्ना आफ्ना कन्स्टिट्युएन्सी छन् नि, हरेकले आफ्नो आफ्नो त्यो विशेषाधिकार। कतिपय थाहा छ, कतिपय जिल्लामा नेता, जिल्ला तहका नेता बोल्न सक्दैनन् त्यहाँको नेताको अगाडि। उनीहरू यति दम्बित छन्, मैसँग छन् नि, मसँग आउँछ। नेतृत्वका विषयमा काङ्ग्रेसमा मेरो भनाइ के हो भने, होइन मेरो भनाइ के हो भने पार्टीमा अलिअलि निरङ्कुशता त हुन्छ भित्र, थोरै बहुत त हुन्छ, तर जस्तो त्यसैका आधारमा सबै कुरा हो भनेर चाहिँ हेर्नु हुँदैन। अब अहिले काङ्ग्रेसको महाधिवेशन पनि आउँदैछ, नेतृत्वको बहस पनि छ, नेतृत्वको निम्ति तछाड मर्छाड चलिरहेछ। अब मास्टर हुनुहुन्छ नेपाली काङ्ग्रेसको, पढाइरहनु भएको छ। काङ्ग्रेसलाई सही ढङ्गले अगाडि बढाउन उसको नीति विचार सिद्धान्त जे हो त्यसको पनि रक्षा गर्दै, प्रवर्धन गर्दै काङ्ग्रेसलाई पनि जीवन्त तुल्याउने र देशलाई पनि जीवन्त तुल्याउने गरी नेपाली काङ्ग्रेसको नेतृत्वमा कुन व्यक्ति उपयुक्त हुन्छ? यो चाहिँ किनभने यो मेरो काम होइन। मैले के भने म 3-4 कुरा भन्छु, यस्तो खालको व्यक्ति चाहिन्छ, त्यो चाहिँ भन्न सक्छु। छोटकरीमा फलानु मान्छे भनेर अमुक मान्छे चाहिँ म भन्दिनँ। पहिलो कुरा, नेपाली काङ्ग्रेसले एउटा कुरा के हो भने यो परम्परागत लिगेसी, जो पारिवारिक लिगेसीका विरुद्ध सङ्घर्ष गरे हो नेपाली काङ्ग्रेस। पहिलो कुरा उसको जरोमा त्यो छ।
त्यो प्रवृत्तिबाट निस्किएको कुरा हो काङ्ग्रेस भनेको। दोस्रो कुरा योगदानबाट पैदा भएको हो, योगदानले माथि आएको काङ्ग्रेस हो है। यो दुईटा कुरालाई बडो ख्याल गर्नुपर्छ। तेस्रो कुरा के हो भनेदेखि जस्तो जेनेरेसन टु जेनेरेसन जोड्दै गएको पार्टी हो, तेस्रो कुरा भयो यो प्रवृत्तिगत हिसाबले। तर अब बाँकी रहेको कुरा मेरो त चट्ट छ, 3-4 कुरा क्षमता हुनुपर्छ। एउटा कुरा त आफ्ना कुरा राख्न सक्ने हैसियत हुनुपर्छ, विचारमा स्पष्ट, अघि कृष्ण भनिरहेको थियो विचारमा स्पष्ट हुनुपर्छ। नीति स्पष्ट मात्रै भएर हुँदैन, त्यो विचारलाई व्यक्त गर्न सक्नुपर्छ। नीतिमा स्पष्ट हुनुपर्छ, त्यसलाई उल्लेख गर्न सक्नुपर्छ। त्यस्तै गरेर सङ्गठनमा त्यो विवेक, सबभन्दा ठुलो कुरो विवेक हो। अहिले नेपाली काङ्ग्रेसका अधिकांशमा गुमाएको कुरा विवेक हो। विवेक यहाँ ठुल्ठुला तपाईँका अगाडि ठुल्ठुला भाषण गर्ने धेरै दिग्गजहरू म देख्छु, उहाँहरूको भित्रको विवेक छामेर यदि व्यक्त गर्ने भने अर्कै कुरा छ। त्यो काङ्ग्रेसको मात्रै होइन, कम्युनिस्टहरूको पनि त्यही हालत रहेछ। हामीले त हेरिरहेछौँ नि, उहाँहरूको बडा ठुला कुरा गर्नुहुन्छ। त्यो विवेक त्यस कारण त्यो विवेक भएको नेतृत्व हुनुपर्छ। चौथो कुरा के हो भनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र त्यो अनुसारको रिकग्निसन भएको नेतृत्व चाहिन्छ। त्यसपछि गएर अपोजिसनसँग, प्रतिपक्षसँग आफ्ना कुरा राख्न सक्ने र सङ्गठनलाई बलियो बनाउन सक्ने मान्छे हुनुपर्छ। यो के हो भनेदेखि त्यस्तो खालको व्यक्तित्व भयो भने नेपाली काङ्ग्रेस अगाडि बढ्छ। त्यस्तो पात्र नेपाली काङ्ग्रेसमा छ कि छैन, आफू पनि अनुशासित हुनुपर्छ। अर्कालाई अनुशासनमा राख्ने मान्छे आफू पनि अनुशासित हुनुपर्छ। त्यस्तो पात्र त छ नि काङ्ग्रेसमा, चलायमान हुनुपर्छ। छन् होइन, नेपाली काङ्ग्रेसमा नभएको होइन। र नेपाली काङ्ग्रेसको मलाई लाग्छ नेपाली काङ्ग्रेस अहिले यस्तो खालको चरणमा पुगेको छ, एउटा ऐतिहासिक बिन्दुमा पुगेको छ। त्यो बिन्दुमा पुग्ने बेलामा नेपाली काङ्ग्रेसले बुद्धि पुर्याएर, यहाँ पक्ष विपक्ष होइन, काङ्ग्रेसले बुद्धि पुर्याएर नेतृत्व चयन गर्नुपर्ने अवस्था छ। ठ्याक्कै निर्णायक चरणमा छ। यदि यो पटक मिस गर्यो भने त्यो चरणबाट यताउति कतै भड्क्यो भनेदेखि मेरो उजायमा काङ्ग्रेसलाई ठुलो क्षति हुने सम्भावना छ। मैले बुझाएँ त्यति। हस्, धेरै धन्यवाद। ओके, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार एवं विश्लेषक, नेपाली काङ्ग्रेसका नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक पुरुषोत्तम दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।